पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्घातिक आक्रमण गर्ने व्यक्तिले आफूलाई राजावादी बताउने गरेको भए पनि उनी खाँटी राजावादी नभएको बुझिएको छ। यद्यपि उनले भने आफूलाई राजावादी नै भएको दावी गरेका छन्। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोलेर बाहिरिने क्रममा काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवलाई नुवाकोटको विदुर नगरपालिकाका श्यामबहादुर सापकोटाले आक्रमण गरेका थिए। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा सबै नेताहरूको भाषण ध्यानपूर्वक सुनेर बसेका सापकोटाले कार्यक्रम सकिए लगत्तै काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवलाई पछ्याउँदै गएका थिए। यादव गाडी चढ्नै लाग्दा सापकोटाले खुकुरी प्रहार गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। प्रत्यक्षदर्शीहरूका अनुसार सापकोटाले झोलाबाट खुकुरी निकालेका थिए। माइतीघर र रिपोर्टर्स क्लबमा हुने प्राय कार्यक्रम नछुटाउने गरेका सापकोटा यसअघिका कार्यक्रमहरूमा कहिले आफूलाई अभियन्ता बताउँथे भने कहिले पत्रकारका रूपमा समेत कार्यक्रमहरूमा सहभागी हुने गर्दथे। उनलाई विभिन्न कार्यक्रमहरूमा देखिरहेकाहरूले भनेअनुसार उनी प्राय कार्यक्रमहरूमा कुनै न कुनै रूपमा आफूलाई अरूले नोटिस गरून् भन्ने अभिप्रायले अन्टसन्ट भए पनि प्रश्न गर्ने गर्दथे। त्यसो त केही समय अघि उनीसँग माइतीघरको एक कार्यक्रममा राजावादीहरूकै लफडा भएको थियो। माइतीघरमा आयोजित राज संस्था पक्षधरहरूको एक कार्यक्रममा उनले राज संस्थाकै विरोधमा बोल्न थालेपछि राजावादीहरू र उनीबीच हात हालाहालको स्थिति सृजना भएको थियो। राज संस्थाको पक्षमा अभियान चलाउँदै आएका अभियन्ताहरूका अनुसार केही समय पहिलेदेखि नै उनी आक्रामक रूपमा जथाभावी बोल्दै आएका थिए। विभिन्न कार्यक्रमहरूमा गएर चर्को स्वरले बोल्ने गरेका उनी नेताहरूलाई मौका पाएँ भने सिद्ध्याउँछु भन्ने गर्दथे। उनीसँग अलि पहिले सङ्गत भएका एक अभियन्ताले भनेअनुसार गोली पाएँ भने मैले जानेको छ भनेर चेतावनी समेत दिने गर्दथे। मानसिक समस्यामा परेको झैँ व्यवहार बेला बखत देखाउने गरेका उनी बुधबारको रिपोर्टर्स क्लबको कार्यक्रममा भने अघिल्लो लहरमा चुपचाप बसेर नेताहरूको भाषण सुनिरहेका थिए। कालो भात गाउँले टोपी टी सर्ट छड्के ब्याग भिरेर रिपोर्टर्स क्लबको कार्यक्रममा पुरै कार्यक्रम अवधिभर बसेका उनी कार्यक्रम सकिएपछि महेन्द्र यादवलाई पछ्याउँदै बाहिर निस्किएका थिए। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवलाई आक्रमण गरेपछि उनले हिन्दू राष्ट्र र राज संस्थाका पक्षमा नारा लगाएका थिए। प्रहरीको नियन्त्रणमा रहिरहेका बेला उनले चर्को स्वरमा राज संस्था र हिन्दू राष्ट्रका पक्षमा नारा लगाउँदै एमसिसी पक्षधरलाई आफूले सिद्ध्याउन चाहेको बताएका थिए। एमसिसी पक्षधरलाई आफूले छिनाल्न चाहेको अभिव्यक्ति दिँदै आक्रामक शैलीमा प्रस्तुत भएका उनलाई नियन्त्रणमा राखिरहन पनि प्रहरीलाई हम्मे परेको थियो। पछि प्रहरीको भ्यानमा राखेर उनलाई हिरासत लगिएको थियो। रिपोर्टर्स क्लबले बुधबारको कार्यक्रम नेताहरूसँग सुन तस्करी प्रकरण, मुलुकमा बढ्दो भ्रष्टाचार लगायतका विषयमा केन्द्रित रहेर साक्षात्कार गरेको थियो। साक्षात्कारमा करिब 17 मिनट सम्बोधन गरेका यादव राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणासँगै बाहिरिएका थिए। क्लबबाट बाहिरिएर गाडी चढ्नै लाग्दा यादवमाथि आक्रमण भएको थियो। अहिले यादवको ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने यादवलाई आक्रमण गर्ने सापकोटा प्रहरी हिरासतमा छन्। सापकोटालाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाउने प्रहरीको तयारी छ। यता राज संस्था पक्षधरहरूले पनि आक्रमणकारी सापकोटालाई कारवाही गर्नुपर्ने आवाज उठाएका छन् भने सत्तारूढ दल नेपाली काङ्ग्रेस लगायतका दलहरूले विज्ञप्ति नै निकालेर कडा शब्दमा घटनाको भर्त्सना गरेका छन्। दोषीलाई तत्काल कारवाही गर्नुपर्ने माग गर्दै काङ्ग्रेस निकटका भातृ सङ्गठनले राजधानीमा विरोध प्रदर्शन नै गरेका छन्। घाइते सहमहामन्त्री यादवको स्वास्थ्य अवस्था बुझ्न काङ्ग्रेस सभापति शेरबहादुर देउवासहितका नेताहरू ट्रमा सेन्टर पुगेका छन्। अन्य दलका नेताहरूले पनि घाइते यादवको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने बताएका छन्। ऊर्जा क्षेत्रमै उहाँले भन्नुभयो, ल यसपालि हामीले 10 अर्ब भारतमा निर्यात गरेका छौँ, 17 अर्बको हामीले बिजुली किनेका छौँ। अहिले हाम्रो भर्खर सुरुवात भएको छ। नेपालमा कल्पना गर्नुहोस्, लोड सेडिङ भएको बेलामा कसले हामीलाई आएर सहयोग गर्यो? यही भारतीय मित्र जसले हामीलाई बिजुली दिएर केही हदसम्म लोड सेडिङ कम गर्नेमा त हामीलाई मद्दत गर्यो नि। र दुईटै मुलुक छिमेकी भए पनि भारत हाम्रो विशेष
छिमेकी मुलुक हो। ओपन बोर्डर को कारण संस्कृति देखि लिएर खानपान देखि लिएर देवी देवता देखि लिएर सब हाम्रो मिलने भएको कारणले हाम्रो विशेष खालको सम्बन्ध छ। त्यसैले यो विशेष खालको सम्बन्धमा यो चाइनीज एम्बेसडरलाई यो अवरोध पुर्याउने वा नेपाल र भारतको बीचमा तपाईँको भ्रम सृजना गर्ने नेपाली जनताहरूको भारतीय जनताहरूको बीचमा भ्रम सृजना गर्ने जुन काम गर्नुभएको छ अविलम्ब रोकेर आइन्दा त्यस्तो काम नगर्नु होला भन्ने म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र हजुर हो र नेपाल सरकारले परराष्ट्र मन्त्रालयले उहाँलाई यो मामलामा स्पष्टीकरण लिनुपर्छ नभए यो छाडा पनि जान्छ। जुनसुकै मुलुकका एम्बेसडर आएर अनि हामीलाई यो चाइनिज एम्बेसडर हेडमास्टर होइन हामीलाई आएर स्कुलमा पढाउने त उहाँ होइन, उहाँ हाम्रो मित्रता हो मित्रवत साथी हो उहाँ र त्यसैले हेडमास्टर जस्तो हामीलाई सिकाउने पढाउने हामीलाई पनि थाहा छ। चाइनासँग कसरी सम्बन्ध राख्ने त्यहाँ कसरी व्यापार गर्ने हामी वर्षौँदेखि भनिरहेको छौँ। केरुङ काठमाडौँ रेलमार्ग बनाइदेऊ, फ्रीमा बनाइदेऊ, अनुदानमा बनाइदेऊ भएको छ। अहिले पोखराको अहिले एयरपोर्ट माने चाइने लगतभन्दा दुई गुणा बढीमा भएको छ, त्यसको कामै अहिले प्रयोजनै भइरहेको छैन। त्यसको ऋण नेपालमा थपिएको थपिए छ, हामीले ब्याज बुझाउन सकिरहेका छैनौँ। अहिले म चाइनिज मित्रलाई भन्न चाहन्छु, उहाँले हालैमा नक्सा आफ्नो प्रस्तुत गर्नुभएको छ, उहाँको आफ्नो नक्सा प्रस्तुत गर्ने अधिकार छ, तर अरू देशको सीमालाई आफूमा देखाएर वा अरू देशको सार्वभौमिकतालाई हनन गरेर उहाँले नक्सा बनाउन पाउनुहुन्न। अहिले हामीले सबैलाई थाहा छ पहिलेभन्दा हाम्रो नक्सा चेन्ज भएको छ, अहिले हाम्रो चुच्चे नक्सा सहितको नेपालको नक्सा जो हाम्रो संसदले पास गरेको छ नेपाली जनताले पास गरेको छ अनि त्यो नक्सा अहिलेसम्म पनि चाइनाले किन राख्न सक्नुभएको छैन। हामीलाई उहाँको स्वीकृति पनि चाहिएन कि ल तपाईँ स्वीकृत गर्नुहोस् हाम्रो नक्सालाई, कतिपय साथीलाई लाग्यो होला हामी आफ्नै सार्वभौम सत्ता सम्पन्न छौँ हाम्रो आफ्नै नक्सा छ, तर उहाँले हाम्रो नक्सा उहाँले आफ्नो नक्सा बनाउँदाखेरि नेपालको नक्सा यसरी छ भनेर त उहाँले भन्न सक्नु पर्थ्यो नि त। त्यसैले अविलम्ब हाम्रो चुच्चे नक्सा सहित को नक्सा सहित उहाँले जारी गर्नुपर्छ, सच्याउनुपर्छ। र अहिले यो नाकाहरूकै बारेमा भन्नुभयो, अब यो कोभिडकै बेलामा हामीलाई धेरै अप्ठ्यारो परेको बेलामा ओपन बोर्डर भारत भएको कारणले त हामीले धेरै नाकाहरूबाट अप्ठ्यारो बेलामा हामीले धेरै राहत पनि पायौँ। अहिले कृषिकै कुराहरू भइरहेको छ, वास्तवमा हाम्रो खानपान र इन्डियन खानपान एउटै छ, त्यहाँ पनि दाल भात तरकारी रोटी होला हाम्रो पनि छ। हामीलाई परेको बेलामा त्यहाँबाट हामी ल्याउने सहज छ पनि र अझ नेपाल सरकारले पनि गरिदिनुपर्छ। त्यसैले म तपाईँहरूकै मार्फत भन्न चाहन्छु, यो चाइनाको एम्बेसडरको हेडमास्टरीपना जुन छ त्यो नेपालमा बन्द होस्, अब कहिले हामीलाई पढाउने कोसिस नगर्नुहोस्, मित्रवत व्यवहार गर्नुहोस् र नेपाल सरकारले स्पष्टीकरण उहाँलाई सोध्नुपर्छ लिनुपर्छ। अर्को कुरा भन्नुभएको छ अब यो करप्सनको बारेमा, सबै चाहन्छ करप्सन नहोस्, सबै सरकार करप्सनमा जिरो सहनशीलता भनेर भनेछ, तर अहिले नेपाली काङ्ग्रेस सम्मिलित सरकार नै छ म भन्न चाहन्छु। अहिलेको सरकारले आफ्नो मान्छे र अरू पार्टीको मान्छे हेरेर कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। निर्दोष बालकृष्ण खाँडलाई फसाइएको छ, दोष जसको वास्तवमा प्रमाण छ
अहिले चाहे त्यो बादल जी होस् चाहे उहाँको श्रीमतीको नाम आएको छ, अहिले तपाईँको सुन काण्डमा पनि नेताहरूको छोरा समातिसकेका छ, वारेन्ट जारी भइसकेका छ, तर त्यहाँ तपाईँको यो समानता भइरहेको छैन। त्यसैले मलाई कहीँ न कहीँ बालकृष्ण खाँड कसरी निर्दोष छ भन्दाखेरि उहाँमाथि कुनै जाहेरी छैन, कसैले भनेको छैन बालकृष्ण खाँडले मसँग पैसा लियो लेनदेन गर्यो, जाहेरी पनि दिएको छैन अहिलेसम्म ऋषिजी। त्यसपछि यो प्रहरीको बयानमा र अदालतको बयानमा पनि बालकृष्ण खाँडले मसँग पैसा लियो पैसा माग्यो त्यो कसैले भनेको छैन। तेस्रो कुरा, यो जुन पैसाको कुरा आएको छ, करप्सनको कुरा आएको छ, बालकृष्ण खाँडजीको खातामा कतै अस्वाभाविक केही देखेको छैन रकम। चौथो कुरा, उहाँको पालामा एकजना नक्ली वा सक्ली भुटानी शरणार्थी तपाईँको वा भुटानी वा नेपाली अमेरिका गएको छैन, 2016 बन्द भइसक्यो। तपाईँलाई थाहा छ रामबहादुर थापा बादल यो गृहमन्त्री भएकै बेलामा क्याबिनेटभित्रकै एउटा समितिमा रामबहादुर थापाजी पनि हुनुहुन्छ, युवराज खतिवडाजी अर्थमन्त्री सायद हुनुहुन्थ्यो, प्रदीप ग्यावाली परराष्ट्र मन्त्री हुनुहुन्छ, एक दुईजना अरू छ, उहाँहरू नै हस्ताक्षर गरेर 16 जान नमानेका भुटानी शरणार्थीहरू जो अहिले पनि झापामा छ उनीहरूको बृहत्तर हितको लागि के गर्ने, जस्तो उहाँहरूको खानेपानीको समस्या छ, त्यो बेलामा इन्जेक्सनको समस्या थियो, वा उनीहरू भुटान जान नसक्ने परिस्थिति भएको कारणले अब उनीहरूको लागि बाहिरबाट युएनएचसिआरले एड पनि बन्द गरेको अवस्थामा अब उनीहरूको रोजीरोटीको होला, पढाइ लेखाइको होला, सरकारी स्कुलको होला, उनीहरूको तपाईँको बृहत्तर हितको लागि राय सल्लाह माग्ने भनेर त्यो राय सल्लाहको बारेमा जो एउटा जजले हस्ताक्षर गर्यो, प्रदीप ग्यावालीको हस्ताक्षर छ, युवराज खतिवडा छ, त्यहाँ रामबहादुर थापा छ, जसले हस्ताक्षर गर्यो जसले पेस गर्यो त्यो बाहिर छ, जसको सिग्नेचरै छैन त्यो भित्र छ, यसलाई के भन्ने। त्यसैले मिडिया साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि त्यो बेलामा कतै न कतै सत्य तथ्य नबुझिकन धेरै प्रचार भयो यो कुराको, बालकृष्ण खाँड प्रजातन्त्रको लागि लडेको, युनिभर्सिटीको सभापति भएको, तरुण दलको अध्यक्ष भएको, डेभिसनको अध्यक्ष भएको, उहाँ प्रजातन्त्रको लागि कसैसँग सम्झौता गर्नु भएन। त्यसैले मैले जुन दिन बालकृष्ण खाँडलाई समातियो त्यही दिन मैले भनेको थिएँ, मलाई यस्तै पत्रकार साथीहरूले सोद्धाखेरि मैले भने बालकृष्ण खाँडलाई समात्नु भनेको चाहिँ प्रजातन्त्रमाथिको षड्यन्त्र हो, प्रजातन्त्रलाई माने समाप्त गर्ने षड्यन्त्रको यो सिलसिला सुरु भएको छ। अहिले त धेरै क्लियर कुराहरू भइसक्यो नि, त्यसैले के छ भने कारवाही मेरो मान्छे र तेरो मान्छे प्रमाणको आधारमा हुनुपर्छ, तथ्यको आधारमा हुनुपर्छ। त्यसैले मैले भनेछु आज न भोलि अदालतले उहाँलाई न्याय दिन्छ, धेरै तपाईँको मान्छेहरूसँग कुरा भएको छ, सबले भनेको छ बालकृष्ण खाँड निर्दोष छ, मलाई विश्वास छ उहाँ निर्दोष साबित भएर बाहिर आउनु हुन्छ। सरकार कुनै परिवर्तन हुँदैन, 5 यही गठबन्धनको सरकार निरन्तरता पाउँछ, तपाईँहरूलाई थाहा छ, बाहिर आइसकेका छ, अहिले प्रचण्डजीको सरकार छ, अब यसपछि माधव नेपालजीको नेतृत्वमा सरकार बन्छ, त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाजीको नेतृत्वमा सरकार बन्छ र त्यही सरकारले चुनाव पनि गराउँछ। त्यसैले बाहिर कसैले जे भने पनि यो सरकार, यो गठबन्धन कायम रहन्छ, कहिलेकाहीँ गठबन्धनमा सानोतिनो कुराहरू आउला, तर मूल कुरा के हो भने सरकार परिवर्तन न काङ्ग्रेस गर्छ न काङ्ग्रेसहरूसँग गएर तपाईँको गठबन्धन बनाउँछ, यही गठबन्धनलाई काङ्ग्रेसले अन्तिमसम्म पुर्याउँछ। अहिले गठबन्धनका नेताजीहरूको पनि त्यही मनसाय छ, त्यसैले यसमा कसैले तपाईँको रत्तिभर पनि शङ्का नगरे हुन्छ। हेर्नुहोस्, गृहमन्त्री परिवर्तनको जुन दिन काङ्ग्रेसले इस्यु राख्छ नि त्यो दिन त भइहाल्छ नि, किनभने हाम्रो कोलिसन सरकार हो, त्यसैले अहिलेसम्म हामीले भनेको छैनौँ, हामीले भनेको दिन परिवर्तन हुन्छ, किनभने उहाँसँग बहुमत छैन,
त्यसैले यो बाहिरको हो र गृहमन्त्रीजीले पनि निष्पक्ष भएर काम गर्नुपर्छ यो करप्सन इस्युमा काङ्ग्रेसलाई पेल्ने र आफ्नोलाई बचाउने जुन उहाँको देखिया छ त्यो उहाँले बन्द गर्नुपर्छ अब हेर्नुहोस् हामी काङ्ग्रेसका मन्त्रीहरू बढीभन्दा बढी काम गरोस् भन्ने हामी चाहन्छौँ तर यो कोलिसनको सरकार छ नियम छ कानुन छ महामन्त्रीजीले भन्नुपर्छ कि अहिले जति काम भइरहेको छ त्योभन्दा बढी गर सभापतिजीले पनि भन्नु होला योभन्दा बढी काम गर हाम्रो चाहना हो तर कामै गरेको छैन भनेर त्यो छैन उहाँले भन्नुभएको छैन उहाँको चाहना चाहिँ बढीभन्दा बढी वास्तवमा नेपाली जनताको सच्चा मित्र कोही छ भने नेपाली काङ्ग्रेस अहिले नेपालमा जति विकास भएको छ जसले जतिसुकै जे भनोस् जति विकास भएको चाहे त्यो मिडियाको विकास चाहे त्यो शिक्षाको विकास चाहे त्यो सञ्चारको विकास चाहे सडकको पूर्वाधारको विकास सारा नेपाली काङ्ग्रेसको जग नेपाली काङ्ग्रेसले सुरु गरेको अरूले कसैले एउटा इँटा दुईवटा इँटा थपिदिया होला आर्थिक तपाईँको भेटदेखि लिएर सबै नेपाली काङ्ग्रेसको सुरुवात हो तपाईँ कल्पना गर्नुहोस् न जुन बेलामा नेपाली काङ्ग्रेसका अर्थमन्त्री रामशरण महतले भन्नुभयो भ्याट लगाउँछु एमाले के गर्यो रेलिङदेखि लिएर सारा भत्ताभुङ पाएर कत्रो ठुलो आन्दोलन गर्यो आज उनीहरूले भन्दैछ हो रामशरणले लगाएको भ्याटबाट अहिले मुलुक चलिरहेको छ त्यसैले के छ नेपाली काङ्ग्रेसको पालोमा यो अन्य मुलुकहरूको छिमेकी मुलुकहरूको सम्बन्ध वैदेशिक सम्बन्ध एकदम राम्रो थियो बिग्रेको थिएन चाइना र नेपाल अमेरिका लगायत सबैसँग हाम्रो राम्रो सम्बन्ध थियो पछि बिचमा बिगार्यो त्यसैले के भन्नु हो नेपाली काङ्ग्रेसले त्यो कल कारखाना बेच्यो जुन कल कारखाना चलाउनको लागि नेपाली जनताको करबाट त्यसको स्यालेरी दिइरहेको थियो आज त्यो कल कारखाना नबेचेको भए आज तपाईँ हामी जति पूर्वाधार र सडक थियो त्यस्तो खतम भइसक्थ्यो हो ल हामीले बेच्यौँ गलत गर्यो त्यसो भए त अर्को सरकार आयो नि चालु गर्न सक्नु पर्थ्यो नि सक्यो किनभने नेपाली काङ्ग्रेसले सेतो हात्तीको रूपमा प्रस्तुत भएका केही कल कारखानाहरू थियो जो नेपालीको करबाट ती जिएमलाई ती कर्मचारीलाई तपाईँको भरण पोषण गर्नुपर्ने थियो त्यो घटाएर नेपाली जनताको कर कम गर्यो नेपाली जनताको समृद्धि शिक्षामा स्वास्थ्यमा आज ठुल्ठुलो अस्पताल बनेको छ आज तपाईँको दिल्लीको इलाज तपाईँको बैङ्ककको इलाज काठमाडौँमै सम्भव भएको छ किडनी ट्रान्सप्लान्टदेखि लिएर कलेजो प्रत्यारोपण सम्भव भइरहेको छ त्यो पञ्चायतमा अब हेर्नुहोस् ऋण तपाईँको आउँछ जान्छ घट्छ बढ्छ त्यो स्वभाव अहिले खालि हामी आफ्नै मुलुकको तपाईँको स्रोतले मात्रै तपाईँको सबै विकास अहिलेको अवस्थामा सम्भव छैन त्यसैले मलाई लाग्छ अहिलेसम्म हो अहिले पनि म भन्छु नेपाली जनताले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत दिएर फेरि 5 वर्ष हेर्नुपर्छ भुल भइरहेको छैन नेपाली काङ्ग्रेसलाई सुन्नुहोस् त यो पनि भन्न चाहन्छु नेपाली काङ्ग्रेसभन्दा अरू पार्टीको सरकार बढी चलेको छ नेपाली काङ्ग्रेसभन्दा अरू पार्टीको प्रधानमन्त्री बढी भएको छ नेपाली काङ्ग्रेसभन्दा अरू पार्टीको मन्त्रीहरू बढी भएको छ आरोप मात्रै छ यो नबुझेको मान्छेलाई आरोप छ नभए प्रधानमन्त्री बढी अहिले हाम्रो नेपाली काङ्ग्रेसबाट को भयो किशनजी भयो गिरिजाबाबु भयो शेरबहादुर देवबा भयो सुशील कोराला भयो त्यही होइन अनि प्रचण्डजी अहिले हुनुहुन्छ केपी ओलीजी हुनुभयो बाबुराम भट्टराईजी हुनुभयो माधव नेपालजी हुनुभयो जननाथ कनालजी हुनुभयो मनमोहन अधिकारी हुनुभयो त्यसैले तपाईँले बुझ्नु भएको छैन पेपर पढ्नुहोस् अनि ऋषिजीसँग सिक्नुहोस् है धन्यवाद।